हेलो एभ्रिवान, आज हामी फेरि केही मेकानिकल वेभको केही न्युमेरिकल सल्भ गर्छौँ। त्यसको लागि म पहिला यहाँ केही इम्पोर्टेन्ट पोइन्ट लेख्छु ताकि हामीलाई त्यो न्युमेरिकल सल्भ गर्नुमा हेल्प होस्। जस्तै यहाँ हामीले लेख्छौँ कि भेलोसिटी अफ हामीले के हुन्छ मेकानिकल वेभमा सबभन्दा पहिला हामी भेलोसिटी अफ साउन्ड निकाल्छौँ। त्यसको लागि म यहाँ लेख्छु भेलोसिटी अफ साउन्ड इक्वल्स टु एफ इन्टु लेम्डा, वेयर यो एफ भनेको के हो फ्रिक्वेन्सी एन्ड लेम्डा भनेको वेभलेन्थ भयो। यति कुरा हामीले बुझ्यौँ हैन। अनि हामीलाई थाहा छ कि साउन्ड के गर्छ, तीनटै स्टेट सोलिड, लिक्विड अनि ग्यासमा पनि ट्राभल गर्छ। तीनटै स्टेटमा ट्राभल गर्छ भन्दाखेरि के हामीले यसलाई यसरी लेख्न सक्छौँ, तीनटा स्टेटमा डिभाइड गर्न सक्छौँ। जस्तै यहाँ लेखौँ सोलिड, लिक्विड अनि ग्यास। यो भेलोसिटी अफ साउन्ड है, यो भेलोसिटी अफ साउन्ड यतिमा ट्राभल गर्छ। हामीलाई थाहा छ कि सोलिड के हुन्छ, हामीलाई यङ्स मोडुलस, त्यो यङ्स मोडुलस अप्लाई हुन्छ। देयरफोर भेलोसिटी अफ साउन्ड इन सोलिड इक्वल्स टु रूट अन्डर यङ्स मोडुलस अपन डेन्सिटी, where rho is the density of the medium, VL equals to bulk modulus अपन रो हैन। अनि बल्क मोडुलस अफ बी भनेको बल्क मोडुलस अफ इलास्टिसिटी अफ एयर। अनि यता ग्यासको कुरा गर्दाखेरि हामीले मेनली एयरको कुरा गर्छौँ। देयरफोर भी इन एयर इक्वल्स टु रुट अन्डर गामा पी बाई रो। हामीले यो रिलेसनमा के छ कि यो लेप्लास करेक्सन पछि आएको रिलेसन हो। स्टार्टिङमा के गरेको, न्युटनले कुनै एउटा फर्मुला निकाल्यो, त्यसमा त्यसले के निकालिदियो कि पी बाई रो भेलोसिटी अफ साउन्ड इक्वल्स टु रुट अन्डर पी बाई रो। तर हामीले त्यो एटेस्टिभ कन्डिसन भेलोसिटी अफ साउन्ड अनि डेन्सिटी अफ एयर हाल्छौँ भने हामीले यो कन्डिसन म्याचै गर्दैन कि। सरी, त्यो भ्यालु हामीले त्यो जति आउँछ नि 332 मिटर पर सेकेन्ड, त्यो एक्सपेरिमेन्टल भ्यालु म्याच गर्दैन। त्यसपछि के गर्यो कि लेप्लासले केही करेक्सन गर्यो अनि त्यो प्रोसेसलाई एडियाबेटिक ल्यायो, इनर्जी कन्सट्यान्ट राख्यो अनि त्यो यो डिरेक्सन ड्राइभ गर्यो। अनि चाहे कि न्युटनले के गरेको थियो कि देयर इज चेन्ज इन प्रेसर एन्ड भोल्युम बट नट इन टेम्परेचर भन्दाखेरि के त्यसले त्यो प्रोसेसलाई आइसोथर्मल लिएको थियो, तर लेप्लासले करेक्सन गर्यो अनि यो ल्यायो। अब हेरौँ हामीले यसमा केही टर्महरू इन्भल्भ छ हैन। यो टर्म भन्दाखेरि के हो, अब जस्तै यहाँ छ यो के छ, हामीलाई यङ्स मोडुलस अफ ELASTICITY, यङ्स मोडुलस अफ इलास्टिसिटी। यङ्स मोडुलस अफ इलास्टिसिटी भन्दाखेरि के भयो हामीलाई, अनि फेरि हामीलाई यङ्स मोडुलस अफ इलास्टिसिटीको फर्मुला के छ, स्ट्रेस अपन स्ट्रेन। स्ट्रेस भन्दाखेरि के हो, यो फोर्स अपन एरिया। अनि स्ट्रेन भनेको के हो, चेन्ज इन लेन्थ अपन ओरिजिनल लेन्थ भन्दाखेरि यो पनि चेन्ज इन लेन्थ, यसको केही युनिट हुँदैन। अनि हामीले कुरा पनि थाहा छ कि स्ट्रेस इज अ डाइमेन्सनलेस कन्सट्यान्ट। अनि यसको के हाम्रो युनिट के हो, न्युटन पर मिटर स्क्वायर, किनकि फोर्सको न्युटन एरियाको मिटर स्क्वायर। जस्तै हामीले यहाँ छ कि बीटा इक्वल्स टु यो के हुन्छ हामीलाई बल्क MODULUS बल्क मोडुलस अफ इलास्टिसिटी अफ एयर। यसको पनि सरी बल्क मोडुलस अफ इलास्टिसिटी अफ लिक्विड हैन। यसको यो लिक्विडमा लागिरहेको छ त लिक्विड भयो हामीले हैन। अनि हामीले के बुझ्नु पर्यो कि अब यता बिटा गरिदियो हैन। अनि हामीले अब यसको पनि युनिट निकाल्यो अपन स्ट्रेस अपन चेन्ज, सरी यसको यसो लेखौँ न भोल्युमेट्रिक स्ट्रेन। यसको पनि के भन्छ, स्ट्रेन भन्दाखेरि के हुन्छ कि हाम्रो कुनै चेन्ज इन लेन्थ अपन ओरिजिनल लेन्थ भन्दाखेरि यसको पनि केही युनिट छैन। अनि यसको फेरि के भयो, फोर्स अपन एरिया, स्ट्रेसको फोर्स अपन एरिया विच इज न्युटन पर मिटर स्क्वायर। अब अहिले फेरि यहाँ लेखेको छु कि रो इक्वल्स टु डेन्सिटी अफ द मिडियम। डेन्सिटी अफ मिडियम त्यो कुन मिडियममा छ, सोलिडमा छ कि लिक्विडमा छ कि ग्यासमा छ, यता चाहिँ त्यो तिनटै मिडियमबाट कुन मिडियम छ त्यो रो। अनि यो पनि भयो। अनि गामा इज द मोलार रेसियो द्याट इज CP बाई CV हैन। अनि यता के छ, पी भन्दाखेरि प्रेसर, रो भन्दाखेरि डेन्सिटी। पी भन्दाखेरि प्रेसर भइहाल्यो। अनि अब हामीले केही कन्डिसन बुझौँ, जस्तै हामीलाई एट एसटिपी कन्डिसनमा के हुन्छ भन्दाखेरि एट एसटिपी यो खास हामीलाई अहिले जो मतलब न्युमेरिकल सल्भ गर्दाखेरि यो कहिले काहीँ हाल्नुपर्छ, कहिले काहीँ बाई चान्स, नत्र हामीले त्यो जस्तै डिराइभ गर्छु नि रिलेसन, अनि लास्टमा त्यो भ्यालु हालेर त्यति भ्यालु निकालिदियो भने अलि राम्रो हुन्छ भन्दाखेरि मैले यता लेखिरहेको छु। जस्तै यहाँ हामीलाई एटेस्टिभ कन्डिसन टेम्परेचर के हुन्छ,
त्यो सबैले थाहा हुन्छ कति 273 केल्भिन। प्रेसर कति हुन्छ, प्रेसर एट एसटिपी कति हुन्छ 1.01 × 10⁵ न्युटन पर मिटर स्क्वायर। प्रेसरको के हो, प्रेसरको फोर्स अपन एरिया, त्यसको लागि युनिट हो। अनि यो गामा इक्वल्स टु 1.4 अनि डेन्सिटी अफ एयर इक्वल्स टु 1.29 × kg/m³। यो यति चार्ट भ्यालु हामीलाई त याद भयो नि इजी हुन्थ्यो, अनि इजी हुन्छ किनकि यो हामीले सोल्भ गर्न पछि हेल्प गर्छ। अनि जस्तै यता हामीले लेख्छौँ के v इक्वल्स टु डेन्सिटी भेलोसिटी अफ साउन्ड इन एयर इक्वल्स टु गामा p/ρ। अनि मानौँ कि हामीलाई न्युमेरिकलमा क्वेसन दिइहाल्यो कि भेलोसिटी दिएछ अनि टेम्परेचर दिएछ, तर यसमा त टेम्परेचर कुनै मेन्सन छैन। त्यसैको लागि अब हामीले यो रिलेसनलाई अब लगौँ त्यो टेम्परेचरको रिलेसनमा। अनि टेम्परेचर रिलेसनमा के हुन्छ त्यो लग्दै गरौँ अनि हेरौँ यता भन्छ। अनि जस्तै हामीले के लेख्नु पर्यो कि द भेलोसिटी अफ साउन्ड इन एयर इज गिभन बाई यति लेख्नु पर्यो। अनि using ideal equation for 1 mole of gas के हुन्छ हामीलाई PV इक्वल्स टु RT। हाम्रो मेन के हुन्छ PV इक्वल्स टु nRT। n को भ्यालु कति छ 1 मोल, वेयर n इज द मोल अनि 1 मोल त्यो भयो। अनि हामीलाई P वी हैव डेन्सिटी इक्वल्स टु मास बाई भोल्युम, वी हैव डेन्सिटी इक्वल टु मास बाई भोल्युम। देयरफोर यो भोल्युम सता हामीले के लेख्न सक्छौँ मास बाई डेन्सिटी इक्वल्स टु RT। देयरफोर P/ρ इक्वल्स टु RT/m। P/ρ भन्दाखेरि के RT/m। अनि यसलाई मैले इक्वेसन 1 मानेको थियो भन्दाखेरि अनि यसलाई 2 मान्दियौ युजिङ इक्वेसन 2 in 1। v इक्वल्स टु रुट अंडर P/ρ को सत्तामा कति लेख्न पायो, यो गामाको पहिला छँदै छ अनि RT/m वेयर गामा r अनि m आर अल आर कन्स्ट्यान्ट, मोलार कन्स्ट्यान्ट भन्दाखेरि के भयो गामा r युनिभर्सल ग्यास कन्स्ट्यान्ट अनि यो मोलर मास त अल आर कन्स्ट्यान्ट। देयरफोर v इज डाइरेक्टली प्रोपोर्सनल टु रुट अंडर अफ हिज टेम्परेचर। अनि यति भनिदियो त हाम्रो मेन रिलेसन आयो। अनि मानिदियो कि कुनै एउटा भेलोसिटी इन द टेम्परेचर 1 छ अनि जस्तै अनि देयरफोर मानौँ कि यो v1 भेलोसिटी छ इन द टेम्परेचर T1 अनि v2 अर्को भेलोसिटी छ इन द टेम्परेचर T2। यसलाई मैले इक्वेसन 3 मान्छु है। देन फ्रम इक्वेसन 3 यहाँबाट हामीले लेख्न सक्छौँ कि v इज डाइरेक्टली प्रोपोर्सनल टु T। देयरफोर v1 डिभाइडिङ अनि v1/v2 इक्वल्स टु रुट अंडर T1/T2। यति भएन भने पनि म यस्तो लेख्न सक्छु, हामीले यस्तो लेख्न यति भएन भने हामीले मैले सिम्पली के गरेँ v1 इज डाइरेक्टली प्रोपोर्सनल टु T1 हैन, अनि v2 इज डाइरेक्टली प्रोपोर्सनल टु T2। अनि यो इक्वेसन मैले a अनि b माने। यो दुवैलाई के गर्दै डिभाइडिङ इक्वेसन a by b भन्दाखेरि के v1/v2 यो कन्स्ट्यान्टहरु आएपछि त कट्छ अनि कति हुन्छ T1/T2। सरी यहाँ टेम्परेचर रुट अन्डरमा हुन्छ अनि यो रुट अन्डरमा जान्छ। यस्तै गर्दाखेरि हामी यो रिलेसन आउँछ। अनि यो रिलेसन रिलेटेड हामीले अब अर्को न्युमेरिकल सल्भ गर्छौँ। अब एउटा न्युमेरिकल दिएको छ, यो न्युमेरिकलमा के सोधिएको छ कि क्याल्कुलेट द बल्क मोडुलस अफ लिक्विड इन व्हिच द लॉन्गिट्यूडिनल वेव विथ द फ्रिक्वेन्सी 250 हर्ट्ज हैव द वेवलेंथ अफ 8 मीटर इफ द डेंसिटी अफ द लिक्विड इज 900 kg/m³। अब हामीले के यहाँ दिइसक्यो बल्क मोडुलस दियो हैन, अनि यहाँ फ्रिक्वेन्सी पनि दियो अनि वेवलेंथ पनि दियो, यति कुरा दियो भन्दाखेरि के हामीले के बुझ्नु पर्यो कि भेलोसिटी इक्वल्स टु रुट अंडर बल्क मोडुलस अफ एयर बाई लिक्विड बाई रो लाग्छ। तर मैले के अनि हामीले यहाँ के भेलोसिटी दिएको छैन, तर हामीलाई वेवलेंथ अनि फ्रिक्वेन्सी दिएको छ। अनि हामीले यहाँबाट क्याल्कुलेट गर्न सक्छौँ नि। मैले अगाडि नै भनेको थिएँ कि v इक्वल्स टु f इन्टु लेम्डा हुन्छ। अनि यति दिएपछि त हामीले बल्क मोडुलस दिएको छ। जस्तै अब यो क्वेसन सोल्भ गर्छु। जस्तै यहाँ मैले लेख्छु के गिभेन frequency equals to 250 hertz, wavelength
लेमडा इक्वल्स टू 8 मीटर है ना। डेंसिटी 900 डेंसिटी केजी पर मीटर क्यूब यति आयो हैन। अनि वी नो भेलोसिटी of sound v equals to f into lambda। फ्रीक्वेंसी 250 into 8 250 into 8 भन्दाखेरि 2000 भयो। 25 8 20 2000। अब हेरौँ न एकचोटि मसँग क्याल्कुलेटर पनि छ। 25 into 8 2000 मीटर पर सेकेन्ड। also v equals to बल्क मोडुलस बाई रो। 2000 भ्यालु हाल्दै जाउँ। बल्क मोडुलस कति छ हामीले? बल्क मोडुलस छैन बाई रो। अब यो बाई रो डेन्सिटी भन्दाखेरि 900 सरी 900। अब यो यता रुटमा छ स्क्वायरमा छ स्क्वायरिङ अन बोथ साइड यसले त्यसले म सिम्पली गर्छु है। 2000 इक्वल्स टु रुट बी बाई 900 स्क्वायरिङ इधर मैं लिख दूँगी स्क्वायरिंग ऑन बोथ साइड। स्क्वायरिंग ऑन बोथ साइड गर्दाखेरि के भयो 4। अब म ट्याक्टिक क्याल्कुलेटर हाल्छु किन त्यति गरौँ। जस्तै मैले यहाँ 2000 को स्क्वायर गर्दाखेरि कति आयो 4 into 10 को पावर 2 2 4 2 6 2 2 4 2 6 1 2 3 4 5 6 इक्वल्स टू बीटा बाई 900 into 900 इक्वल्स टू र यो यता जान्छ भन्दाखेरि के बीटा इक्वल्स टू 1 2 3 4 5 6 into 1 2 1 2 भन्दाखेरि के भयो 9 4 36 अनि कति छ 9 1 2 3 4 5 6 7 8 6 तो 8 1 2 3 4 5 6 7 8 इक्वल्स टू कति हुन्छ हामीलाई फेरि 3.6 into 1 2 3 4 5 6 7 8 9 into 10 को पावर 9। बल्क मोडुलस के हुन्छ न्युटन पर मिटर स्क्वायर। मैले युनिट अगाडि नै ड्राइभ गरेको थियो। यसको एन्सर यस्तै हो। सँग अब अर्को यो न्युमेरिकल छ त्यसमा मैले लेखेको छु यो 2071 को सेट डी को क्वेशन नम्बर 11 मा म 10 मिनेट ओरिजिनल छ मसँग त्यबाट मैले क्वेशन सारेको। त्यसमा के छ अ सोर्स अफ फ्रिक्वेन्सी 512 हर्ट्ज इमिट्स वेव अफ वेवलेन्थ 64.5 सेन्टिमिटर इन द एयर एट 20 डिग्री सेल्सियस। व्हाट वुड बी द भेलोसिटी अफ द साउन्ड एट 0 डिग्री सेल्सियस। यहाँ हेरौँ हामीले के दुईवटा टेम्परेचर दिइसक्यो हैन। टेम्परेचर दिएको के दिएको छ T1 T2 अनि फ्रिक्वेन्सी पनि दिएको छ अनि वेवलेन्थ दिएको छ भन्दाखेरि के हामीलाई एउटा भेलोसिटी दिएको छ अनि व्हाट विथ अर्को भेलोसिटी सोधेको छ v1 v2 सोधेको छ। अनि हामीले थाहा छ कि र टेम्परेचर र भेलोसिटीको के छ रिलेसन v इज इन्भर्सली प्रोपोर्सनल टु रुट अन्डर अफ t भन्दाखेरि हामीले के हामीलाई फर्मुला कुन युज गर्नुपर्छ v1 बाई v2 इक्वल्स टु रुट अन्डर t1 बाई t2 यो फर्मुला हामीलाई युज गर्नुपर्छ। त्यो पहिला हामीले हेर्नु पर्यो हैन। अब यो क्वेशन सोल्भ गर्दाखेरि हामी कसरी लेख्छौं त्यो लेखौं है। given frequency equals to 512 hertz and wavelength lambda equals to 64.5 सेन्टिमिटर छ। यसले चेन्ज गर्दाखेरि 64.5 into 10 को पावर -2 मिटरमा गयो। टेम्परेचर T1 equals to 20 degree Celsius which is equals to 20 plus 273 equals to 293 केल्भिन। हामीले एज टेम्परेचर सबै केल्भिनमा राख्नुपर्छ केल्भिन किनकि हामीले त्यो एसटीपी युनिट्समा लाग्नु पर्यो हैन। अनि हामीले के हेर्नु पर्यो यो सबै युज गरेर के छ हामीले निकाल्नुको भेलोसिटी। देयरफोर भेलोसिटी अफ साउन्ड एट 20 डिग्री सेल्सियस दैट इज v20 equals to f into lambda। मेन फर्मुला यता हुन्छ नि बिकज v equals to f into lambda in the case of frequency and wavelength given। कति आउँछ हाम्रो फ्रिक्वेन्सी कति दिएको छ 512 into 64.5 into 10 को पावर -2 512 into 64.5 into 10 को पावर -2 कति आयो हाम्रो 330.24 मीटर
पर सेकेन्ड। अनि हामीलाई के भनिदिएछ कि व्हाट वुड द भेलोसिटी अफ साउन्ड एट 20 डिग्री सेल्सियस। टेम्परेचर अर्को पनि टेम्परेचर दिएछ TEMPERATURE टेम्परेचर T2 इक्वल्स भनेको चाहिँ कति 0 डिग्री सेल्सियस। तर हामीले के यसलाई केल्भिनमा लगाउनुपर्छ 273 प्लस 0 इक्वल्स टु 273 केल्भिन यति भयो। अनि व्हाट इज द भेलोसिटी भेलोसिटी एट कति छ 0 डिग्री इक्वल्स टु व्हाट भेलोसिटी एट 0 डिग्री इक्वल्स टु व्हाट एट 0 डिग्री इक्वल्स टु व्हाट हामीलाई थाहा छ कि v इज डाइरेक्टली प्रोपोर्सनल टु t। हामीले के यता v20 चाहे v तलमाथि लेखे पनि कुनै फरक v20 बाई v0 चाहे v0 बाई v20 लेखे पनि कुनै फरक हुँदैन, तर त्यसको करस्पोन्डिङ टेम्परेचर सेम राख्नुपर्छ। जस्तै वी हैव v20 बाई v0 इक्वल्स टु रूट अंडर t20 बाई t0 बिकज v1 बाई v2 इक्वल्स टु रूट अंडर t1 बाई T2 भन्दाखेरि के भयो अब v20 भेलोसिटी अफ 20 कतिमा छ 330.24 बाई v0 इक्वल्स टु रूट अंडर t20 कति छ 293 यताबाट 293 बाई 273 हैन। अब यो रुटमा छ स्क्वायरिङ अन बोथ साइड अनि स्क्वायरिङ गर्दाखेरि के हुन्छ हामीले स्क्वायरिङ नगर्दा नि हुन्छ हामीले यस्तै लेखौँ है 330.24 स्क्वायरिङ नि गर्दौँ अफ होल स्क्वायर बाई v0 अफ होल स्क्वायर इक्वल्स टु रूट अंडर 293 बाई 273 अफ होल स्क्वायर। अब यसको यसमा यतै गर्छु अर्को पेजमा फेरि कन्फ्युजन हुन्छ नि त यतै लेख्छौँ है। यो स्क्वायरिङ गर्दाखेरि कति भयो हामीलाई 330.24 अफ होल स्क्वायर को होल स्क्वायर नै बाँच्यो र यो तलको माथि गयो र माथिको तल आयो अनि यो स्क्वायर र यो स्क्वायर रुट काट्यो यो स्क्वायर रुट काटेपछि यो यता गयो यो तल आयो इक्वल्स टु v0 अफ होल स्क्वायर फेरि यो स्क्वायर यसको अन्डरमा लाग्छ। जस्तै मैले यता लेख्छु अर्को गरेँ यता पहिले मैले यसको भ्यालु हाल्छु है। जस्तै हामीले के छ कि 330.24 अफ होल स्क्वायर इन्टु 273 बाई 293 इक्वल्स टु 101614.1943 देयरफोर अनि यो v0 छ यो स्क्वायर यता गएपछि रुटमा लाग्छ यसलाई 101614.1943 अब रुटमा लगाउँ यसलाई रुट 101614.1943 इक्वल्स टु v0 इक्वल्स टु 318.700 मीटर पर सेकेंड। अब हेरौँ मैले एउटा कुरा यहाँ के भन्न चाहन्छु भेलोसिटी अफ साउन्ड इज डाइरेक्टली प्रोपोर्सनल टु इट्स टेम्परेचर बढी छ भने भेलोसिटीको साउन्डको भेलोसिटी पनि बढी हुन्छ। हामीले यो कन्डिसनमा हेरौँ जस्तै यहाँ टेम्परेचर 20 डिग्री थियो अनि भेलोसिटी कति आयो 330 टेम्परेचर 0 आयो भन्दाखेरि के 318 टेम्परेचर घट्यो भेलोसिटी बढ्यो टेम्परेचर घट्यो भेलोसिटी पनि घट्यो टेम्परेचर बढ्यो भेलोसिटी पनि बढ्यो। यदि हामीले यो एक्जाममा चेक गर्नुको हुन्छ नि जस्तै कन्फ्युजन भयो भने ए कति आउँछ एन्सर बढी कि कम यो अलि सानो हल्का ट्रिक हुन्छ नि हल्का एप्लाई जुगाड हो क्या हल्का तर यो यस्तै हो। अनि होस् आजको लागि यति गरौँ अर्को दिन अर्को टपिकमा आउँछु म अर्को भिडियोमा यसको अर्को न्युमेरिकल पनि लिएर आउँछु म अर्को भिडियोसँग हैन मैले अगाडि यो गरेको थिएँ त अनि त्यही हो। अनि त्यसपछि आजको लागि खास यति भाइ यति भन्दै म आजको लागि बाइ भन्न चाहन्छु थ्याङ्क यू। अनि तपाईँले यो भिडियो अलि हेल्पफुल लागेपछि आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला थ्याङ्क यू।